नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु मेरो नाम हो पवन आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ र आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5541904 टेलिफोन सम्पर्क गरेर प्रश्न पनि टिपाउन सक्नुहुनेछ तर तपाईँले सोध्नु खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई 5541904 नटिपाएर सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। त लागौँ आजको विषयतर्फ। आज हामीले छानेको विषय रहेको छ पछिल्लो समय नेपाल भारत सम्बन्धमा चिसोपन आइरहेको सम्बन्धमा जुन हिसाबले वार्ताहरू हुनुपर्ने थियो कूटनीतिक च्यानलहरू प्रयोग गर्नुपर्ने थियो त्यो च्यानलहरू चाहिँ प्रयोग नभइरहेको अब खुफिया र त्यसपछि सेनाको च्यानलको चाहिँ प्रयोग भइरहेको अवस्थामा चाहिँ यसले नेपाल भारत सम्बन्धको जुन खालको तरङ्ग चाहिँ पैदा गरिदिएको छ त्यसका बारेमा आज हामी कुराकानी गर्दैछौँ। हुन त दुई साता पनि भएको छैन भारतीय गुप्तचर एजेन्सी रका चाहिँ प्रमुख सामन्त गोयल आएर फर्केको र अब केही समयपछि नै भारतीय सेनाका अध्यक्ष मनोज मुकुन्द नरवणे आउँदै हुनुहुन्छ र यो चाहिँ भारतीय सेनाका हाकिमको चाहिँ नि भ्रमण यस्तो बेलामा भएको छ जतिखेर चाहिँ नि अब नेपाल भारत सम्बन्ध चिसोपन भइरहेको बेलामा र कालापानीको बारेमा उहाँले दिनुभएको अभिव्यक्ति चाहिँ अब हुन्छ नि नेपाल कसैको बहकाउमा आएर कालापानीबारे बोल्दैछ भनेर उहाँले दिनुभएको अभिव्यक्तिलाई तत्कालीन उपप्रधान एवं ईश्वर रक्षा मन्त्री ईश्वर पोखरेलले पनि कडा प्रतिवाद गर्नुभएको थियो र नरभने नेपाल आउने बेलामा अहिले उहाँको हुन्छ नि रक्षा मन्त्री ईश्वर पोखरेल त्यहाँ हुनुहुन्न अहिले रक्षा मन्त्री प्रधानमन्त्रीले सम्हालिरहनु भएको अवस्थामा उहाँ आउनु भएको छ नेपालको बारेमा चाहिँ उहाँले बोल्नु अनि उहाँ आउने बेलामा उहाँलाई चाहिँ उहाँ कडा प्रतिवाद गर्नु पोखरेलले अनि त्यसपछि फेरि उहाँ आउने बेला त्यो रक्षा मन्त्रालयको जिम्मेवारी उहाँ नहुनुले पनि केही अर्थ राख्छ कि आज हामी यसका बारेमा कुराकानी गर्दैछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक गेजा शर्मा वाग्ले। वाग्लेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। पवनजी हजुर नमस्कार, आराम हुन्छ? एकदमै ठिक छ। यो भारतसँग वार्ता गर्नुपर्छ भन्नेमा त कुनै त्यसमा द्वादश गर्नुपर्ने कुरै छैन तर यो वार्ता गर्नुपर्ने जुन कूटनीतिक च्यानल बन्द गरेर यो खुफिया अनि सेनाको हाकिमको हार गुहार गर्नुपर्ने अवस्था भनेको के हो? तपाईँले पृष्ठभूमिमा विश्लेषण गरे जस्तै वास्तवमा अहिले नेपालले भारतसँग उच्च राजनीतिक र कूटनीतिक तहमा संवाद गर्नुपर्ने थियो। विशेष गरी भारतीय रक्षा मन्त्री राजनाथ सिंहले तिब्बतको मान सरोवर जाने सडक नेपाल भूमिमा पर्ने नेपाली भूमिमा पर्ने सडक खण्ड नेपाली भूमि अतिक्रमण गर्न जस्तै उद्घाटन गरे त्यसपछि चिसिएको र नेपालले नयाँ नक्सा प्रकाशित गरेपछि भारतले चाहिँ कडा वक्तव्य दिएको परिवेशमा त्यसपछि कूटनीतिक सम्बन्ध चिसिएको थियो र करिब करिब संवादहीनताको अवस्था थियो नेपाल र भारतका बिचमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिवस र अनि भारतको स्वतन्त्र दिवसको अवसरमा शिष्टाचार संवाद गर्ने बाहेक यो बिचमा खासै संवाद भएको थिएन। त्यस कारणले जुन नेपाल र भारतका बिचमा सीमा विवाद जस्तो अत्यन्त जटिल र संवेदनशील विषय छ त्यो विषय समाधान गर्नका लागि उच्च स्तरीय राजनीतिक र कूटनीतिक तहमा संवाद हुनुपर्ने ठाउँमा अहिले खास गरी तपाईँले पृष्ठभूमि विश्लेषण गरे जस्तै रका प्रमुखसँगको प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ बहुचर्चित गोप्य वार्ता र त्यसपछि अनि भारतीय सेनाका सेनापतिको नेपाल भ्रमणको कारणले गर्दा नयाँ खालको तरङ्ग चाहिँ सिर्जना भएको छ। तर हामीले चाहिँ समस्याको गहिराई एउटा छ होइन, समस्याको आयतन एउटा छ, यो समस्या समाधानका लागि नेपालले गर्नुपर्ने पहल र वार्ता गर्नुपर्ने पक्ष चाहिँ अनि स्तर चाहिँ उच्च स्तरीय राजनीतिक र कूटनीतिक हो। तर सेनाका प्रमुख र त्यसपछि गएर गुप्तचर निकायका प्रमुखसँग प्रधानमन्त्री स्वयं आफै संवादमा इन्भल्भ हुँदा कतै नेपालको समकक्ष अझ गोयलसँगको संवाद त अझ समकक्षीको स्तरमा भएको जस्तो चाहिँ उपप्रधानमन्त्री ईश्वर पोखरेलको सामाजिक सञ्जालमा पोस्ट गरिएको स्ट्याटस र प्रधानमन्त्रीका सूर्य थापाले सामाजिक सञ्जालमा पोस्ट गरेको स्ट्याटस हेर्दा चाहिँ प्रधानमन्त्रीले गुप्तचर निकायको प्रमुखसँग एउटा समकक्षीको हैसियतले चाहिँ वार्ता गरेको देखिन्छ, जुन चाहिँ अत्यन्त विडम्बनापूर्ण हो। त्यो चाहिँ मलाई र अरू नेपाली जनतालाई मात्रै लागेको होइन कि स्वयं सत्तारूढ पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ
र पूर्व गृहमन्त्री एवं रक्षा मन्त्री समेत भइसकेका भीम रावलले समेत गम्भीर आपत्ति व्यक्त गर्नुभएको छ। वाग्लेजी, अब यसका बारेमा पछि त्यो गोयल भ्रमणको बारेमा पछि कुराकानी गरौँला, तर अहिले चाहिँ जस्तो हुन्छ नरवणेज्यू जो आउँदै हुनुहुन्छ, यो अब यसलाई त नेपालका सेनापति पनि भारतमा भ्रमण गर्ने, त्यहाँबाट मानार्थ लिने र भारतीय सेनाध्यक्ष पनि आएर मानार्थ लिने, यसलाई त एउटा रिचुअल भिजिटको जस्तो रूपमा हेर्नुपर्ने थियो नि, होइन? यो भिजिट चाहिँ अनटाइमली भिजिट हो भनेर धेरैले भन्छन् कि यो उहाँले दिनुभएको कालापानीको बारेमा अब जुन अभिव्यक्ति छ त्यो अभिव्यक्ति उहाँले सच्याउनु नभएको परिप्रेक्ष्यमा यो भिजिट चाहिँ अनटाइमली हो भनेर भन्न मिल्छ? पवनजीले टिप्पणी गरे जस्तै यो रिचुअल अर्थात् परम्परागत र नियमित भ्रमण हो। नेपाली सेनाका सेनापति भारतीय सेनाको मानार्थ महारथी हुनुहुन्छ, त्यसै गरी गर्न भारतीय सेनाको सेनापति नेपाली सेनाको मानार्थ महारथी हुनुहुन्छ। त्यस कारणले जब प्रधान सेनापति नियुक्त भएपछि दुवै देशका प्रमुखहरूले चाहिँ अनि भ्रमण गरेर मानार्थ उपाधि लिने चाहिँ परम्परा छ। यो चाहिँ विश्वका कमै देशमा यो खालको अभ्यास छ। त्यस कारणले नेपाली सेना र भारतीय सेनाको बिचमा अथवा नेपाल र भारतको बिचमा कति प्रगाढ घनिष्ठ सम्बन्ध छ भन्ने कुराको एउटा प्रतिबिम्ब हो, एउटा ज्वलन्त उदाहरण हो। त्यस कारणले यसपटक पनि नरवाणे प्रमुख नियुक्त भइसकेपछि गत माघमा नै नेपाल सरकारले निर्णय गरेर नेपालमा त्यो मानवता महारथीको उपाधि लिएर आउने कार्यक्रम थियो, तर विशेष कारणवश त्यति बेला स्थगन भयो र अहिले चाहिँ आएको त्यही नियमित रिचुअल भिजिट हो। तर यसपटकको भ्रमणले कति बढी महत्त्व पायो किनभने नेपाली सेनाको सेनापति अथवा पूर्णचन्द्र थापा तुरुन्तै गएर चाहिँ लिनुभएको थियो, होइन? तर अहिले चाहिँ सीमा विवाद भएपछि भारतीय सेनाका प्रमुखले अनि जुन विवाद टिप्पणी गरेका थिए नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा अथवा सीमा विवादको बारेमा, यद्यपि चिनको प्रत्यक्ष रूपमा चाहिँ उनले नाम उल्लेख गरेन, तथापि सीमा विवाद भएपछि खास गरी नेपालले नक्सा प्रकाशन गरेपछि जति आपत्तिजनक र विवाद टिप्पणी गरेका थिए भारतीय सेनाका सेना प्रमुखले, अहिले उनै सेना प्रमुख चाहिँ नेपालको भ्रमण आएको कारणले गर्दा नेपाली पक्षले चाहिँ यसलाई अलिक बढी महत्त्व दिएको छ, होइन? तर पनि मेरो विचारमा सीमा विवाद जस्तो अत्यन्त जटिल र महत्त्वपूर्ण मुद्दा नेपालले सेनापतिसँग संवाद गरेर अथवा रका प्रमुखसँग संवाद गरेर समस्याको सामना हुने होइन, किनभने यो चाहिँ के हुन्छ राजनीतिक र कूटनीतिक समस्या हो र यो संवाद यो समस्याको समाधानका लागि राजनीतिक र कूटनीतिक लेभलमा नै संवाद गर्नुपर्छ। तथापि भारतसँग चाहिँ जुन संवाद हुँदाको अवस्था थियो र सेनापतिले नरवाणे नै त्यसले विवाद मान्थे नै, अहिले नेपालको भ्रमण आएको कारणले गर्दा भारत पनि नेपालसँग संवादका लागि सकारात्मक भएको एउटा गुडविल भिजिटका रूपमा चाहिँ यसलाई लिन र टिप्पणी गर्न सकिन्छ। जस्तो अब अर्को वाग्लेजी, अब यो एउटा कुरा चाहिँ के पनि छ भन्दा जस्तो अब नर्मलीजी आउनुभयो, यो परिप्रेक्ष्यलाई चाहिँ हेरिरहँदाखेरि जस्तो नेपालले सेनाको च्यानल पनि युज गर्ने अथवा चाहिँ सौहार्दपूर्ण सम्बन्ध स्थापना गर्ने भनेकोलाई चाहिँ अलि पछाडि जाने हो भने, जब जतिखेर भारतले एक खालको अघोषित नाकाबन्दी लगाएको थियो त्यति बेला पनि नेपाली प्रधान सेनापतिले चाहिँ भारतमा चाहिँ उहाँले चाहिँ आफ्नो सम्बन्ध प्रयोग गरेर पनि त्यो नाकाबन्दी खोल्नलाई नै प्रयास गर्नुभएको थियो भनेर यो हरेक च्यानलसँग चाहिँ हामी चाहिँ वार्ता गर्छौँ, सबै च्यानललाई चाहिँ हामी चाहिँ युज गर्छौँ भनेर चाहिँ नेपाल सरकारले भनिरहेको सङ्केतका रूपमा यी भिजिटहरूलाई लिन मिल्छ कि मिल्दैन होला? पवनजीले प्रश्न गरे जस्तै नेपाल र भारतका बिचमा धार्मिक, सामाजिक, सांस्कृतिक, होइन, आर्थिक, कूटनीतिक, सैन्य, सुरक्षा, प्रतिरक्षा यति धेरै आत्मीय र घनिष्ठ सम्बन्ध छ कि यो अहिलेको समाजलाई अन्त्य गरेर नेपाल भारतका बिचमा चाहिँ सुमधुर सम्बन्ध स्थापना गर्ने दृष्टिकोणले नेपाल र भारत दुवैले सबै प्रकृतिका कूटनीतिक अस्त्रहरू प्रयोग गर्न स्वाभाविक हो। तपाईँले उल्लेख गरे जस्तै नाकाबन्दीको समयमा पनि नेपाली सेना र भारतीय सेनाको नेतृत्व तहले चाहिँ नाकाबन्दीको अन्त्य गरेर त्यो समस्या समाधान गर्ने दृष्टिकोणले सकारात्मक भूमिका निर्वाह गरेका थिए। त्यस कारणले नेपाल सरकारले पनि अथवा भारत सरकारले पनि आफ्ना राज्यका निकायहरूलाई चाहिँ होइन बहुआयामिक निकायहरूलाई बहुस्तरमा चाहिँ प्रयोग गर्नु अथवा संवाद गर्नु र समस्यालाई समाधान गर्ने दृष्टिकोणले चाहिँ प्रयोग गर्नु स्वाभाविक हो, किन विगतमा पनि त्यो खालको देखिन्छ। र खास गरी नेपाल भारत सम्बन्धमा चाहिँ होइन एउटा सैन्य कूटनीति पनि एउटा प्रभावकारी माध्यम हो, जनस्तरमा पनि सम्बन्ध छ, होइन, राजनीतिक तहमा पनि छ, कूटनीतिक तहमा पनि छ, धार्मिक तहमा पनि छ, सांस्कृतिक तहमा पनि छ, होइन? त्यस कारणले राज्यले सबै प्रकृतिका अस्त्रहरूलाई चाहिँ प्रयोग गर्नु स्वाभाविक हो र नेपाल र भारतका बिचमा जुन संसारमै विरलै पाइने एकअर्काको सेनाको मानार्थ महारथी हुने भएको कारणले गर्दा नेपाली सेना र भारतीय सेनाको पनि यसमा चाहिँ भूमिका रहन्छ।
त्यस कारणले सैन्य कुटनीतिलाई पनि प्रयोग गर्न स्वाभाविक हो। तर अहिले चाहिँ के भन्दा त्यति विवादास्पद अभिव्यक्ति दिएका नरवाणे मार्फत यही बारेमा अथवा नेपाल भारत सम्बन्धको बारेमा नेपाल सरकारले वार्ता गर्नु अथवा राज्यका अन्य निकायहरूले वार्ता गर्नु चाहिँ कति उपलब्धिमूलक होला भन्ने चाहिँ अहिले बहसको विषय हो। अर्को अर्को जस्तो अब यो अब नेपालसँग कूटनीतिक च्यानलमा अथवा कूटनीतिक माध्यमबाट भारत वार्ता गर्न चाहन्न भने एउटा दृष्टान्त के हो भने विदेश सचिव भारतीय विदेश सचिव नयाँ नियुक्त भइसकेपछि उहाँले लगभग छिमेकी मुलुकहरू सबै भ्रमण गरिसक्नु भएको छ। नेपाल आउने बेलामा चाहिँ नै होइन यो कोरोनाको कारणले गर्दाखेरि कोभिड 19 कारणले गर्दाखेरि नेपाल आउन सकिरहेको छैन भनेर अभिव्यक्ति आइरहेको छ होइन। प्रेस मिटमा पनि उहाँले त्यो कुरा गर्नुभयो। अरू देश जानलाई चाहिँ कोभिड 19 नरोक्ने तर नेपालसँग संवाद गर्नका लागि चाहिँ यो कोभिड 19 रोक्ने भनेको चाहिँ कतै यो भारत चाहिँ कूटनीतिक तहमा नेपालसँग समस्या समाधान गर्नका लागि वार्ताका लागि अनिच्छुक देखिएको हो कि त्यसो भए? तपाईँले उठान गर्नुभयो जस्तै नेपालले पटक पटक सीमा विवाद लगायत अन्य विषयहरूमा वार्ता गर्नको लागि चाहिँ नेपाल सरकारले औपचारिक रूपमा चाहिँ प्रस्ताव भारत सरकार समक्ष गरेको थियो। तर विगतमा नेपालको पत्रचारको प्रत्युत्तर नै दिएन। नयाँ नक्सा 2019 नोभेम्बर 2 चाहिँ नयाँ नक्सा प्रकाशन गरेपछिको त्यसको कूटनीतिक नोटको भारले प्रत्युत्तर नै दिएन। अनि जब नेपालले नयाँ नक्सा प्रकाशित गर्यो त्यसपछि उनीहरूले चाहिँ के भन्दाखेरि यो कोभिडको कारणले त अहिले तत्काल वार्ताको सम्भावना छैन, कोभिड नियन्त्रण भएपछि वार्ता गर्ने भनेर उठै जवाब दिएको थियो होइन। एकातिर चाहिँ कूटनीतिक र राजनीतिक तहमा वार्ता गर्नका लागि चाहिँ उनीहरूले चाहिँ तत्परता नदेखाउने, तर के भन्दा नेपालले वार्ताको प्रयास पहल गरेपछि अनि खुफिया एजेन्सी सुरक्षा निकाय प्रमुखहरूलाई चाहिँ यो प्रक्रियामा इन्भल्भ गराउँदा कतै राजनीतिक लेभलबाट चाहिँ फेरि नेपालहरूको सम्बन्ध चाहिँ फेरि बिगर्न जस्तै फेरि सुरक्षा निकायको तहमा अथवा खुफिया एजेन्सीको तहमा झरेको हो कि भन्ने बहस हुनु मेरो विचारमा स्वाभाविक हो। त्यस कारणले यदि भारतले चाहिँ उच्च राजनीतिक र कूटनीतिक तहमा संवाद गरेर यो समस्याको समाधान गर्थ्यो भने कि चाहिँ विदेश सचिव स्तरमा वार्ता हुन्थ्यो कि होइन विदेश मन्त्री स्तरमा वार्ता हुन्थ्यो कि स्तरमा वार्ता हुन्थ्यो, जबकि यही विषयमा हाम्रो छिमेकी नेपाल र पाकिस्तान बाहेक सबै छिमेकीहरूसँग उच्च स्तरीय वार्ता गरेको छ, कहीँ प्रधानमन्त्रीको लेभलमा वार्ता भएको छ, कहीँ चाहिँ विदेश सचिवको लेभलमा वार्ता भएको छ, कहीँ चाहिँ विदेश मन्त्रीको लेभलमा वार्ता भएको छ होइन। भर्खर 2 मात्रै अगाडि पनि होइन अमेरिकाको परराष्ट्र मन्त्री र रक्षा मन्त्री भारतमा आएर परराष्ट्र मन्त्री र रक्षा मन्त्रीले चाहिँ उच्च स्तरीय संवाद गरेर नयाँ सहमति रहरू पनि भएका छन्। त्यस कारणले यदि नेपाल भारतको प्राथमिकता हुन्थ्यो भने उच्च राजनीतिक तह संवाद हुन्थ्यो। अहिले चाहिँ नेपाल भारतको उच्च प्राथमिकतामा नभएको कारणले नेपाललाई उपेक्षा गरेको कारणले गर्दा केवल औपचारिकता लागि कुनै लेभलमा वार्ता त भइरहेको छ नि भन्ने सन्देश दिने दृष्टिकोणले र नेपाललाई डिल गर्ने चाहिँ अलिकति सुरक्षा र सामाजिक मामलाको दृष्टिकोणले नेपाललाई डिल गर्न खोजे जस्तो चाहिँ देखिन्छ। विगतमा पनि विवाद थियो कि नेपाललाई हेर्ने खालि सुरक्षा अवधारणा मार्फत मात्रै हेर्छ भारतले नेपाललाई, त्यस कारणले गर्दा नेपालसँगको सम्बन्धमा चाहिँ गर्दा सुरक्षा निकायहरू बढी इङ्गेज हुन्छन् र सुरक्षा निकायले इङ्गेज हुने भएको कारणले गर्दा नेपालको आन्तरिक मामलामा पनि भारतले हस्तक्षेप गर्दै आएको छ भन्ने विगतमा चाहिँ लामो समय होइन बहस पनि चलिरहेको थियो होइन। अनि कान्तिपुर दैनिककै प्रधान सम्पादक एवं लेखक सुधीर शर्माजीको प्रयोगशालामा पनि उहाँको पहिलो अध्यायबाटै तत्कालीन नेकपा एमालेका नेता अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र अनि रको एभरेस्टमा भएको मिटिङबाटै त्यो किताबको अध्याय पनि प्रारम्भ भएको छ। त्यस कारणले विगतमा पनि केपी ओलीको चाहिँ भारतीय खुफिया एजेन्सीसँग चाहिँ सुमधुर सम्बन्ध भएको देखिन्थ्यो होइन। तर नाकाबन्दी भन्दा पछाडि चाहिँ ओलीले चाहिँ राष्ट्रवादी अडान राखेर नाकाबन्दीको विपक्षमा कडा वक्तव्य दिएपछि एउटा राष्ट्रवादी छविका साथ चाहिँ सरकारमा आएका थिए होइन। तर अहिले चाहिँ फेरि पुनः त्यही विगतमा जस्तै त्यही शक्तिसँग चाहिँ इन्गेज भएर आफूलाई राजनीतिक सङ्कट परेको बेलामा होइन ती समग्र प्रक्रियालाई उल्ट्याएर अनि आफ्नो चाहिँ राजनीतिक सुरक्षा गर्न खोजेको हो कि भन्ने बहस पनि नेपाली राजनीतिमा चलेको छ। त्यो स्वयं सत्तारूढ पार्टीबाटै उठेको छ। त्यस कारणले यो पनि अत्यन्त गम्भीर प्रश्न चाहिँ हो। अर्को अरू जस्तो अब एउटा नबुझेको कुरा नि उहाँले यसलाई अलिक प्रश्न पारिदिनु होला होइन। जस्तो अब यो किन भन्दाखेरि अब जुन अब यो रको प्रमुखको भिजिटलाई लिएर जुन खालको कुरा अब अहिले सेनाध्यक्ष आउँदै हुनुहुन्छ केही समयपछि होइन, अब यो भनेको चाहिँ अहिले होइन हामी कूटनीतिक तहमै माथिल्लो अथवा उच्च स्तरीय राजनीतिक तहमै यसका बारेमा वार्ता गर्छौँ, अरू त्योभन्दा तलको लेभलको वार्ता गर्दैनौँ हामी माथि नै कुराकानी गर्छौँ भनेर भन्न सक्ने अवस्थामा नेपाल के छैन अहिले?
यो विषयमा औपचारिक अनौपचारिक संवाद मेरो विचारमा बहुपक्षीय लेभलमा ओली र भारत सरकारको विषयमा भएको बुझिन्छ। त्यस कारणले अहिले चाहिँ ओलीको इच्छा र निमन्त्रणा अनुरूप चाहिँ भारत सरकारले खास गरी प्रधानमन्त्री मोदीको प्रतिनिधिको रूपमा गोयललाई ओलीसँग वार्ता गर्न पठाएको भन्दा स्वयं उपप्रधानमन्त्री परराष्ट्र मन्त्री र नेकपाका शीर्ष नेताहरूले चाहिँ अभिव्यक्ति दिनुभएको छ। खास गरी उपप्रधानमन्त्री ईश्वर पोखरेलले गोयललाई चाहिँ विशेष दूत भनेर सामाजिक सञ्जाल फेसबुकमा उहाँले उल्लेख गर्नुभएको छ। तपाईँसँगैको अन्तर्वार्तामा चाहिँ परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले चाहिँ प्रधानमन्त्री मोदीको प्रतिनिधिको रूपमा चाहिँ ओलीले चाहिँ वार्ता गर्नुभएको हो भनेर उहाँले टिप्पणी गर्नुभएको छ होइन। तर मलाई के लाग्छ भन्दा यदि भारत अनौपचारिक रूपमा संवाद भएर मोदीको प्रतिनिधिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ता गर्न चाहेको हो भने पनि नेपाल भारत सम्बन्धको इतिहासमा भारतको कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म खुफिया एजेन्सीको प्रमुखले आफ्नो विशेष दूतको रूपमा नेपाल पठाएको थिएन। 62-63 जनआन्दोलनमा पनि भारतले चाहिँ विशेष दूत पठाएको थियो नेपालमा। त्यति बेला चाहिँ पूर्व मन्त्री एवं कङ्ग्रेसका वरिष्ठ नेता करण सिंह विशेष दूत भएर आउनुभएको थियो होइन। नेपालले संविधान जारी गर्ने बेलामा पनि तत्कालीन विदेश सचिव एवं वर्तमान विदेश मन्त्री एस जयशङ्कर चाहिँ प्रधानमन्त्रीको विशेष दूतको रूपमा नेपालमा आएका थिए होइन। त्यसपछि गएर केपी तत्कालीन वाम गठबन्धनले प्रचण्ड बहुमत हासिल गरिसकेपछि प्रधानमन्त्री हुनुभन्दा अगाडि नै प्रधानमन्त्री नरेन्द्र मोदीले तत्कालीन विदेश मन्त्री स्वर्गीय सुषमा स्वराजलाई आफ्नो विशेष दूतको रूपमा नेपाल पठाएर होइन वाम गठबन्धन प्रधानमन्त्री तत्कालीन नेता एवं वाम गठबन्धनका नेता केपी ओली लगायतका नेताहरूसँग संवाद गरेर उहाँ चाहिँ दिल्ली फर्किनु भएको थियो होइन। त्यस कारणले यदि प्रधानमन्त्रीको प्रतिनिधि हो भने पनि पहिला चाहिँ उच्च राजनीतिक तहका नेताहरूलाई चाहिँ विशेष दूतको रूपमा नेपालमा पठाइन्थ्यो अनि अहिले किन पठाइएन होइन। नेपाल के भारतले नेपाललाई हेर्ने दृष्टिकोण भनेको सुरक्षा र सामरिक मामला मात्रै हो र नेपालसँग संवाद गर्ने भनेको भारतीय सुरक्षा निकायका प्रमुख र अवकाश प्राप्त अधिकारी अथवा रहको प्रमुखलाई भारतले नेपालसँग युज गर्न खोजेको हो र नेपालको प्रधानमन्त्रीले होइन औपचारिक रूपमा समकक्षीको जस्तो व्यवहार गरेर चाहिँ अनि रहका प्रमुखसँग चाहिँ संवाद गर्ने हो होइन। नेपाली कङ्ग्रेसका नेता एवं सांसद होइन गगन थापाले यो भ्रमणभन्दा पछाडि सामाजिक सञ्जालमा पोस्ट गरेको टिप्पणीमा पनि होइन यो चाहिँ सामान्य कूटनीतिक मर्यादा र आचार संहिताको उल्लङ्घन मात्रै होइन होइन। जसरी प्रधानमन्त्रीले चाहिँ रहेको प्रमुखसँग चाहिँ पारदर्शी रूपमा होइन गोप्य रूपमा छापामार शैलीमा आएर गोप्य रूपमा संवाद गर्नुभएको छ त्यसले नेपालको राष्ट्रिय सुरक्षामा समेत आघात परेको छ भन्दा होइन नेता थापाले सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्नुभएको छ मलाई लाग्छ त्यो धेरै हदसम्म चाहिँ तार्किक छ। किन भन्दा गोयललाई भेट्नुभन्दा अगाडि राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको थियो। त्यो राष्ट्रिय सुरक्षा परिषदको बैठकमा के संवाद भयो भन्ने पनि जानकारी छैन। के छलफल गरियो के निर्णय गरियो भन्ने पनि थाहा छैन। र जसरी 3 घन्टासम्म चाहिँ प्रधानमन्त्री र रहका प्रमुखसँग मात्रै दुईजना चाहिँ संवाद गरे त्यो कुनै पनि कुरा चाहिँ के हुन्छ हाम्रो अभिलेखमा चाहिँ संस्थागत अभिलेखमा छैन। न त्यसको परराष्ट्र मन्त्रालयलाई जानकारी छ न त्यसको प्रधानमन्त्रीलाई जानकारी छ न स्वतन्त्र पार्टीलाई जानकारी छ न प्रतिपक्षी दलको नेतालाई जानकारी छ होइन। 3 घन्टासम्म सीमा विवाद लगाएर सबै विषयमा संवाद भयो भनेर उपप्रधानमन्त्री पोखरेलले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। यदि संवाद भयो भने यति गम्भीर के संवाद भयो त के कुरा भयो त होइन त्यो त सामाजिक गर्नु पऱ्यो नि त। गोप्य राख्ने विषय हो र पाउँदै यो चाहिँ वास्तवमा अत्यन्त गम्भीर विषय हो मलाई लाग्छ। यसमा चाहिँ होइन प्रधानमन्त्री र प्रशिक्षण मन्त्रालयले ओली र गोयलका बिचमा के संवाद भयो र के सन्देश आदान प्रदान भयो भने अविलम्ब नेपाली जनतासँग चाहिँ सार्वजनिक गर्नु जरुरी छ। हजुर यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर राष्ट्रकोमा कार्यक्रम हुँदा हेडलाइनर्स। द हेडलाइन्समा आज हामी पछिल्लो समय अब कूटनीतिक च्यानलहरू बन्द भएर खुफिया र यो अब हुन्छ नि सुरक्षाका च्यानलहरूसँग वार्ता गर्ने नेपालको भारत बीच वार्ता जुन भइरहेको छ यसले पारेको तरङ्गका बारेमा आज कुराकानी गरिरहेका छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक गेजा शर्मा वाग्ले। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका वाग्लेज्यूलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी पछिल्लो समय भारतका पक्षबाट भएका नेपालमा भएका भ्रमण र कूटनीतिक च्यानल चाहिँ बन्द भएको अवस्थामा खुफिया र सेनाका प्रमुखको भ्रमणले के तरङ्ग उत्पन्न गर्छ भन्ने बारेमा कुराकानी गरेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक गेजा शर्मा वाग्ले। वाग्लेजी यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद। धेरै साथीहरुको प्रश्न रहेको छ र म छोटो उत्तरको पनि आश गर्छु। म नवीन शर्मा बकुन्डोलबाट सोध्नु हुन्छ, सीमा विवाद समाधान नभएको अवस्थामा भारतीय सेनाध्यक्षलाई अब सम्मान दिने तयारी कतिको उचित हो? यही प्रश्न सिनामङ्गलबाट छविरमण अधिकारीले पनि सोध्नु भएको छ। यो ऐतिहासिक प्रसङ्ग हो, माओवादीको दर्जा दिएर त्यो प्रोग्राम गर्नु चाहिँ स्वाभाविक हो होइन, तर समयको बारेमा चाहिँ बहस गर्न सकिन्छ, सायद उपयुक्त भएन कि। युएईबाट युवराज मिश्र, मोरङबाट चुनामणि भट्टराई, बानेश्वरबाट घनश्याम खतिवडा, झापाबाट बलभद्र आचार्य, धरानबाट गोपाल राई र झापाईबाट बलबहादुर भट्टराई सोध्नुहुन्छ। रका प्रमुख भेट्नु, भारतीय सेनाका विवादास्पद प्रमुखलाई सम्मान दिन खोज्नु अनि पाठ्य पुस्तकमा नयाँ नक्सा छाप्न रोक लगाउनुले यो राष्ट्रवादको खोल मात्रै यो सरकारले उडेको रहेछ भन्ने छर्लङ्ग भएन र भनेर सोध्नुहुन्छ। प्रश्न चाहिँ स्वाभाविक हो होइन, विगतमा केही समय लामो समयदेखि चाहिँ केपी शर्मा ओली र वाम गठबन्धन र अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी र उनीहरूको नेतृत्वमा बनेको सरकारले चाहिँ राष्ट्रवादी छवि बनाएको थियो र राष्ट्रवादलाई चाहिँ सत्तामा पुग्ने र सत्तामा टिक्ने प्रमुख अस्त्र बनाएको थियो। त्यसैले यो पृष्ठभूमिमा अहिले चाहिँ विगत केही हप्तादेखिका त्यसरी भारतीय अधिकारीहरूसँग ओली आफै जुन लेभलमा इङ्गेज भएर कुरा गर्न चाहेको देखिन्छ, त्यसले गर्दा चाहिँ कतै राष्ट्रवादको छवि राष्ट्रवादी छवि आउँदा स्वाभाविकमा असर परेको छ नि, वास्तविक गाउँमा त देखियो नै होइन। त्यसले गर्दाखेरिमा कतै गुप्तचर निकायको प्रमुखसँग 3 घन्टा गोप्य वार्ता गर्ने र त्यो कुरा चाहिँ के हुँदा हाम्रो संस्थागत स्मरणमा नेपाल सरकारका कुनै पनि निकायमा नरहने कारणले गर्दा चाहिँ मलाई लाग्छ यो प्रश्न उठ्नु स्वाभाविक हो होइन। त्यस कारणले यो त गम्भीर कूटनीतिक कमजोरी मात्रै होइन, यसमा चाहिँ धेरै हदसम्म चाहिँ के राष्ट्रिय सुरक्षामा पनि सरकारले चाहिँ कम्प्रोमाइज गरेको छ, तर आगामी दिनमा चाहिँ त्यो नगर्नको लागि नेकपाका नेतृत्व पक्षसम्म हजुर। चापागाउँबाट पुरुषोत्तम पोखरेल, सुनसरीबाट श्याम खतिवडा, गोठाटारबाट मुकुन्द प्रसाद अधिकारी र झापाबाट दुर्गा घिमिरे सोध्नुहुन्छ, यो भारतसँग चाहिँ जहिले पनि वार्ता हुने बेलामा चाहिँ नेपालले आफ्नो स्थान अथवा आफ्नो अडान चाहिँ किन राख्न सक्दैन भनेर सोध्नुहुन्छ उहाँहरू। विगतको आधारमा विशेषण गर्दा त्यस्तो निष्कर्ष पुग्न सकिन्छ, यद्यपि नेपालले राष्ट्रिय सहमतिको आधारमा नयाँ नक्सा प्रकाशन गरेर एउटा सकारात्मक काम पनि गरेको छ, उदाहरणीय काम पनि गरेको छ होइन, तर अहिले नक्सा प्रकाशन गरेपछि भारतीय पक्षसँग उच्च राजनीतिक र कूटनीतिक स्तरमा संवाद गर्न अनि यो समस्याको समाधान गर्नका लागि नेपाल सरकारले जुन कूटनीतिक कौशलता देखाउनु पर्ने थियो, उच्च स्तरमा वार्ता गर्नुपर्ने थियो, त्यो नगरेर चाहिँ हामीले कमजोरी गऱ्यौँ, विगतमा पनि यस्ता कमजोरी गरेका थियौँ होइन। यदि यसपटक पनि नेपालले त्यो कमजोरी गऱ्यौँ भने अथवा नेकपाको सरकार त्यो कमजोरी गऱ्यो भने हाम्रो राष्ट्रिय स्वाभिमानमाथि र राष्ट्रिय सुरक्षामाथि गम्भीर आघात पर्नेछ। मलाई लाग्छ त्यो सरकारले त्यो यो सरकारले त्यो दृष्टता नगर्ला। हजुर वाग्रीज्यू, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ, समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। धन्यवाद पवनजी। हजुर, उहाँ हुनुहुन्थ्यो विश्लेषक गेजा शर्मा वाग्ले र हामीले पछिल्लो समय नेपालमा भारतीय पक्षबाट भइरहेका भ्रमण र जुन कूटनीतिक च्यानल प्रयोग गरेर दुई देश बीच चिसिएको सम्बन्ध सुधारका लागि वार्ता हुनु पर्थ्यो उच्चस्तरीय राजनीतिक तहमा, त्यो हुन नसकिरहेको अवस्थामा यस्ता च्यानलहरूको पनि प्रयोगले पनि के प्रभाव पार्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।